नमस्कार साथीहरू, म राजु पौडेल। आज पनि म तपाईहरु समक्ष नेपालको हाइड्रो पावर सेक्टर अन्तर्गत सबैभन्दा ठूलो हाइड्रो पावर सेक्टर जुन हाइड्रो पावर सेक्टर बनिसकेपछि नेपालको अर्थतन्त्रको एउटा मेरुदण्ड हुनेछ भन्ने चर्चा पनि बजारमा छ र अहिले उत्पादन पनि सुरु गरिसकेको छ। त्यो हाइड्रो पावर सेक्टर जसलाई हामीले अप्पर तामाकोशी हाइड्रो पावर सेक्टर भनेर शेयर बजारमा चिनेका छौं र जुन कम्पनीको शेयर बजारमा हटकेकको रूपमा शेयर देखा परिराखेको छ। यो हाइड्रो पावर सेक्टरको फन्डामेन्टल एनालाइसिस र टेक्निकल एनालाइसिसबाट हेर्दाखेरिको अहिलेको वर्तमान अवस्था के छ, यो कम्पनीको शेयरमा लगानी गर्न उपयुक्त समय छ कि छैन, यो कम्पनीका भावी दिनहरू कस्ता छन् भन्ने बारेमा एउटा महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। धेरै साथीहरूले यो कम्पनीको चिरफार गरिदिनु पर्यो भन्ने अनुरोधका आधारमा यो भिडियो लिएर तपाईहरु समक्ष म प्रस्तुत भएको छु। अब म तपाईहरुलाई यो भिडियोतर्फ ध्यान केन्द्रित गराउन चाहन्छु। भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो यो इष्टगुरु युट्युब च्यानलमा तपाईहरु पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ र हामी र हाम्रो च्यानललाई माया गर्नुहुन्छ भने तल लेखिएको सब्स्क्राइब बटनमा एक क्लिक गर्न नभुल्नुहोला, साथै बेल बटनमा पनि एक क्लिक गर्नुहोला भन्दै अब म अप्पर तामाकोशी हाइड्रो पावरको फन्डामेन्टल एनालाइसिसबाट हेर्दाखेरिको अवस्था के छ भन्ने बारेमा जानकारी दिन गइराखेको छु। यो फेयर एन्ड ग्रिड मिटरबाट हेर्दाखेरि यो अहिले फेयरमै छ। यो फेयरकै अवस्थामा छ, 37.8 को अवस्थामा छ। अब यो न्युट्रलतिर प्रवेश गर्ने क्रममा यो देखिएको छ भने यो सेक्टर हाइड्रो पावर सेक्टर अन्तर्गत पर्दछ। यसको क्लोजिङ प्राइस 666 मा अस्तिको दिन बन्द भएको रहेछ। हिजोको दिनमा 180 दिनको एभरेज यसको 670.65 रहेछ भने डे चेन्जमा 1.79% ले बढेको रहेछ। त्यस्तै गरी 52 विक हाईमा यो 962 सम्म पुगेको रहेछ भने 52 विक लोमा 431 सम्म यो कम्पनीको शेयर झरेको रहेछ। अब म यो कम्पनीको फन्डामेन्टल एनालाइसिसका विभिन्न टुल्सहरु मार्फत तपाईहरुलाई जानकारी दिन गइराखेको छु। यो कम्पनीको पेड अप क्यापिटल जो चुक्ता पुँजी भनेर हामीले थाहा पाएका छौं, यो चुक्ता पुँजी 10 अरब 59 करोड यसको चुक्ता पुँजी रहेछ भने रिजर्भ चाहिँ माइनस रहेछ, माइनस 2 करोड 8,91,000 यसको रिजर्भ रहेछ भने ग्रोस प्रॉफिटमा यसले इन्क्रिज गर्न सफल भएको रहेछ, जसको ग्रोस प्रॉफिट 1 अरब 72 करोड 77,51,000 भन्दा बढी फर्स्ट क्वार्टरमा ग्रोस प्रॉफिट गर्न सफल भएको रहेछ, जुन ग्रोस प्रॉफिटको पर्सेन्टेज एकदमै हाई पर्सेन्टेजमा यसले इन्क्रिज गर्न सफल भएको रहेछ भने अपरेटिङ प्रॉफिट एकदमै माइनसमा छ। 1,13,263.33% माइनसमा यसको अपरेटिङ प्रॉफिट छ भने नेट प्रॉफिट पनि 8,359.05% ले माइनस छ। तर ग्रोस प्रॉफिटमा धेरै ठूलो पर्सेन्टेजले इन्क्रिज गर्न सफल भएको रहेछ फर्स्ट क्वार्टरमा आउँदा। त्यसैगरी अन्य टुल्सबाट हेर्दाखेरि ईपीएस यसको 32.48 रहेछ। ईपीएसमा यसले धेरै ठूलो फड्को मार्न सफल भएको रहेछ भने डिस्ट्रिब्युटेबल ईपीएस देखिएको छैन। पी रेशियो 20.5 छ, यो भनेको बिलो 20 भएको बेस्ट मानिन्छ। यो 20 कै नेरो फेरोमा छ। यस मानेमा यो कम्पनी ओभर भ्यालुडमा गएको छैन भन्ने कुरा बुझिन्छ भने बुक भ्यालु 98.1 छ। यो जति बढी भयो त्यति राम्रो मानिन्छ। आरओई रिटर्न अन इक्विटी पनि 33.11 छ, यो पनि जति बढी भयो त्यति राम्रो मानिन्छ भने पीभीबी बिलो 3 भएको बेस्ट मानिन्छ, जबकि यसको 6.79% रहेछ भने पीबीबी 139.2 रहेछ, 20.50 बिलो भएको बेस्ट मानिन्छ। यी दुईवटा इन्डिकेटरमा यो ओभर भ्यालुडमा देखिएको छ भने यसको अर्निङ फोरकास्टिङ अहिले पनि माइनसमै देखिराखेको छ भने फोरकास्टेड ईपीएस पनि माइनसमै देखिएको छ। तर यसले फर्स्ट क्वार्टरमा धेरै ठूलो प्रगति गरेको अवस्था देखिन्छ यसरी हेर्दाखेरि भने। अनि प्रॉफिट एन्ड लस अकाउन्टबाट हेर्दाखेरिको अवस्था के छ भनेर पनि हामीले यसलाई बुझ्नुपर्ने हुन्छ। इन्कम फ्रम पावर सेल यसले बिजुली बेचेर यति आम्दानी गर्न सफल भएको रहेछ फर्स्ट क्वार्टरमा भने हामीले 1 अरब 72 करोड 77,51,000 अघि नै भनिसकेका छौं यसको नेट इन्कम भएको रहेछ बिजुली बेचेर। त्यसैगरी अपरेटिङ प्रॉफिटमा यसले 1 अरब 36 करोड 64,76,000 आर्जन गर्न सफल भएको रहेछ, जबकि फोर्थ क्वार्टरमा माइनसमा थियो। योभन्दा अगाडि निरन्तर रूपमा माइनसमा थियो, कम्पनी बन्ने क्रममा थियो। यी बनिसकेपछि यसले बिजुली बेच्न सुरु गरिसकेपछि यसले नाफामा अपरेटिङ प्रॉफिटमा छलाङ हान्न सफल भएको छ। त्यसैगरी यसले फर्स्ट क्वार्टरमा आउँदाखेरि नेट प्रॉफिट चाहिँ 86 करोड 19,000 यसले
नेट प्रॉफिट आर्जन गर्न सफल भएको रहेछ भने की रेशियोहरुमा अघि नै हामीले भनिसक्यौं यसको EPS 32.48 छ, पी रेशियो 20.50 छ, रिटर्न अन इक्विटी 33.08 यसको की रेशियोहरुमा सबै की रेशियोहरु राम्रो देखिएको छ भने ब्यालेन्स शीटको अवस्था के छ भनेर पनि हामी तपाईलाई जानकारी दिन गइराखेका छौं। टोटल क्यापिटल एन्ड लायबिलिटीज यसको यति रहेछ भने टोटल एसेट पनि यति नै छ। पेड अप क्यापिटल अघि नै हामीले भन्यौं रिजर्भ अहिले पनि यो माइनसमा छ, यसले रिजर्भलाई प्लस गराउन सकेको छैन, आशा गरौँ दोस्रो क्वार्टरमा आइपुग्दा यसले रिजर्भ प्लस गराउन सक्नेछ। लोन यति रहेछ, यसको लोन यति देखिन्छ। लोनको सन्दर्भमा कुरा गर्दाखेरि 1000 10,000 लाख 10 लाख करोड 10 करोड अरब 10 73 अरब 77 करोड 91 लाख 26,000 यसको लोन छ भने यो लोन नतिरेसम्म यसको रिजर्भ चाहिँ माइनसमै देखिने अवस्था देखिन्छ भने त्यस्तै गरी की रेशियोहरुमा नेट करेन्ट एसेट माइनसमै छ यसको अहिले, इन्भेस्टमेन्ट छैन, क्यापिटल वर्क इन प्रोग्रेस यस्तो छ। नेटवर्थ 98.10 छ भने एसेट पर शेयर लिक्विडिटी रेशियो यो देखिदैन। यसरी यसको फन्डामेन्टल एनालाइसिसबाट हेर्दाखेरिको अवस्था यसो देखिन्छ भने अब म यो कम्पनीको टेक्निकल एनालाइसिसबाट तपाईलाई जानकारी गराउन चाहन्छु। टेक्निकल एनालाइसिसले यो कम्पनीको शेयरमा अहिले लगानी गर भन्छ कि भन्दैन भन्ने कुरा पनि म तपाईलाई जानकारी गराउन चाहन्छु। यो ट्रेन्ड लाइनबाट हेर्दाखेरि एउटा डाउन ट्रेन्ड लाइन समाप्त गरेर अहिले यो कम्पनी अप ट्रेन्डमा प्रवेश गरेको देखिन्छ। डाउन ट्रेन्डको यो जुन अपर ट्रेन्ड लाइन हो यो ट्रेन्ड लाइनलाई तोडेर यो दिनको क्यान्डल तोडिसकेपछि निरन्तर दुईवटा क्यान्डलले एक दिनको यो डोजी क्यान्डल र अर्को बुलिश क्यान्डल बनिसकेको छ, अप ट्रेन्डमा छ अहिले भन्ने हामीले बुझिराखेका छौं। यो अप ट्रेन्ड हो भने यो डाउन ट्रेन्ड हो र क्यान्डल पनि एकदमै पोजिटिभ बनेको छ। अस्तिको दिनमा यो मार्केटमा 1.79% इन्क्रिज भएर 13 अंकले बढेर बन्द भएको अवस्था देखिन्छ। यसरी हेर्दाखेरि ट्रेन्ड लाइनबाट हेर्दाखेरि यो अप ट्रेन्डमा प्रवेश गरेको र 5 डेज मुभिङ एभरेजले 20 डेज मुभिङ एभरेजलाई गोल्डन क्रस ओभर गरेर 22 डिसेम्बरको दिन एउटा बुलिश क्यान्डल बनाएर गोल्डन क्रस ओभर गरेर माथि गएको अवस्था देखिन्छ। यसबाट यसमा पोजिटिभ संकेत देखिन्छ भने फिबोनाची रेसिस्टेन्टबाट हेर्दाखेरि यसको जुन लेटेस्ट हाईबाट हामीले लेटेस्ट लोमा खिचेर हेर्दाखेरि अहिले यो 0.236 लाई काटेर जुन एउटा क्यान्डलहरुको पनि रेसिस्टेन्ट थियो यो एरियामा, यतातिर पनि रेसिस्टेन्ट थियो, यहाँ पनि रेसिस्टेन्ट थियो, यो क्यान्डलको पनि रेसिस्टेन्ट थियो, यता पनि रेसिस्टेन्ट थियो र यहाँ पनि रेसिस्टेन्ट थियो, यसलाई काटेर अहिले यो अगाडि बढ्न सुरु गरेको छ भने अब यसको दोस्रो रेसिस्टेन्ट एकदमै स्ट्रङ रेसिस्टेन्ट क्यान्डलहरुको पनि रेसिस्टेन्ट यता यो एरियामा यो एरियामा यो एरियामा यो एरियामा र यो एरियामा जुन क्यान्डलहरुको रेसिस्टेन्ट थियो त्यही नेर अहिले बजार पुगेको छ। अहिले 0.382 जो एकदमै स्ट्रङ गोल्डन रेशियो भनेर हामीले तपाईलाई बार भन्दै आइराखेका छौं यो फिबोनाचीको यही एरियामा गएर अब यसले सपोर्ट हैन रेसिस्टेन्ट लिन सक्छ जुन यसको 707.58 मा स्ट्रङ रेसिस्टेन्ट देखिन्छ भने यसलाई काट्यो भने यतातिर फेरि 0.5 को 756 मा एउटा रेसिस्टेन्ट देखिन्छ भने यसलाई पनि काट्न सफल भयो भने यो कम्पनी गएर 0.618 मा गएर ठोकिन्छ जुन 804.93 हो। 804.93 मा पुगेर यसले एउटा अवरोध सिर्जना गर्न सक्छ भने त्यो भन्दा माथि नै गयो भने 0.786 जो 874.23 हो र यसलाई काट्न सफल भयो भने पहिलाको हाई जुन 1 मा छ 962.50 यहाँ पुग्न सक्छ र अहिले जुन बजारमा चर्चा छ यसको 100% राइट शेयर पनि आउने भनेर जुन बजारमा चर्चा छ यदि पक्कै यसले राइट शेयर नै निकाल्ने हो भने यसको यात्रा चाहिँ 1.618 जो 1217 सम्मको हुन सक्छ भन्न पनि नसक्ने अवस्था छैन भन्ने कुराको म जानकारी दिन चाहन्छु। अब अहिले बजारको हल्ला हो, राइट शेयर नयाँ प्रोजेक्ट सुरु गर्यो भने राइट शेयर निकाल्न पनि सक्छ, त्यो कुरामा पनि हामी विश्वस्त हुनुपर्छ। तर अहिले हामी यो 1200 को भन्दा पनि यसको पहिलो गन्तव्य भनेको 0.382 को हुनेछ, त्यसपछाडिको दोस्रो स्ट्रङ रेसिस्टेन्ट भनेको 0.618 को हुनेछ जुन 804 सम्मको यात्रालाई अहिले आशा हामी गर्न सक्दछौं भने अन्य टेक्निकल टुल्सबाट हेर्दाखेरिको अवस्था के छ भनेर पनि म तपाईलाई जानकारी गराउन चाहन्छु। यो बोलिन्जर बैंडको अपर बैंड यहाँबाट एउटा कर्नर बनाएर एउटा घाटी बनाएर माथितिर अप ट्रेन्डतिर जान सुरु गर्यो जुन क्यान्डलले यहाँ गएर अस्ति ठकिएर यसलाई रेसिस्टेन्ट लिएर बन्द भएको छ। बुलिश क्यान्डल बुलिश इन्गल्फिन क्यान्डल भएर बन्द भएको छ। बोलिन्जर बैंड फुक्न सुरु गरेको छ। अब तलको पनि बैंड
तल घुमेर फेरि माथि गयो भने बलिन्जर ब्यान्डबाट हेर्दाखेरि पनि यसमा पोजिटिभ वेभ देखिन्छ भने भोल्युम बेसबाट हेर्दाखेरि भोल्युम एभरेज भोल्युम भन्दा माथि नै परिराखेको छ। अस्तिको दिनमा बाइङ भोल्युम छ तर एभरेज भोल्युम भन्दा तल छ। त्यो भन्दा अगाडि रेड भोल्युम थियो जुन एभरेज भोल्युम भन्दा माथि नै थियो। भोल्युमले पनि यसलाई सपोर्ट गरेको अवस्था देखिन्छ भने RSI बाट हेर्दाखेरि अब RSI अहिले 59 तिर पुगेको छ। अब हामीले यो RSI 60 मा गएर ठोकिन्छ कि ठोकिँदैन, ठोकिएर तलैतिर झर्यो फेरि गएर ठोकिएर तलैतिर झर्यो डब्लु प्याटर्न बनायो भने यो यहाँबाट माथि जान सक्ने सम्भावना देखिँदैन। यदि RSI ले 60 काटेर माथि गयो फेरि एकचोटि 60 मा आएर सपोर्ट लियो र फेरि माथि गयो र फेरि डब्लु प्याटर्न बनाएर माथि लाग्यो भने र बजारको सेन्टिमेन्ट जुन अहिले पोजिटिभ पिरियड भइराखेको छ त्यसले यसलाई धेरै माथि लान सक्ने सम्भावना हामीले देखिराखेका छौँ। डेको टाइम फ्रेमबाट हेर्दाखेरि भने 1 आवरको टाइम फ्रेममा यसले डब्लु प्याटर्न बनायो। यो भने एकदमै पोजिटिभ सिग्नल हो। यसले डब्लु प्याटर्न बनाइसकेपछि माथि लाने सम्भावना हामीले देखेका छौँ। 1 आवरबाट हेर्दाखेरि एकदमै पोजिटिभ देखाउँछ RSI ले भने विकबाट हेर्दाखेरि पनि लगभग विकको RSI पनि डब्लु जस्तो बनाएर भिसेप बनाएर डब्लु जस्तो बनाएर माथितिर लाग्न सुरु गरेको हुनाले यसले पनि यसलाई माथि तान्न सक्ने सम्भावना हामी देखिराखेका छौँ भने मन्थको RSI त एकदमै राम्रो भएर डब्लु बनाएर माथितिर लागेको हुनाले यसले अब एउटा हाई चुम्न सक्छ भन्ने कुरा मन्थको RSI बाट देखिएको छ। हेर्नुहोस् मन्थको RSI ले ठ्याक्कै डब्लु बनाएर 60 काटेर 61 मा पुगेर बन्द भएको छ। यसरी RSI बाट हेर्दाखेरि पनि यो कम्पनीको यात्रा आगामी यात्रा राम्रै होला जस्तो देखिराखेको छ भने यता MACD बाट हेर्दाखेरिको अवस्था MACD ले यो दिन जुन 22 डिसेम्बरको दिन 12 डेज MACD ले 26 डेजको यो सिग्नल लाइनलाई काटेर माथि गइसकेपछि यता हिस्टोग्राम बारहरू पनि निरन्तर रूपमा माथि जिरो लाइन भन्दा माथि नै बनिराखेका छन्। यसबाट यो पोजिटिभ वेभमा छ। हिस्टोग्राम बारहरू अब लम्बिने क्रम सुरु भएको छ भन्ने संकेत यसले हामीलाई गरिराखेको छ। यसरी MACD बाट हेर्दाखेरि पनि यो बुलिश ट्रेन्डमा जान सक्ने सम्भावना हामी देखिराखेका छौँ भने DMI ADX बाट हेर्दाखेरि यो DMI माइनस लाइन तलतिर गइसकेको छ। यो 25 बाट पनि तल गइराखेको छ भने DMI प्लस लाइन माथि छ। माथि गएर फेरि अहिले तल झुकेको छ। तर यो जुन ADX को ट्रेन लाइन हो यो ट्रेन लाइन यहाँबाट एउटा घुमेर माथि जान सुरु गरेको हुनाले अब यो अप्पर तामाकोसीको शेयरले अप ट्रेन लिन सक्छ, अप ट्रेनको ट्रेन लाइन लिन सक्छ भन्ने कुरा यो ट्रेन लाइनले संकेत गरेको छ। ADX को ट्रेन लाइनले किन भन्दा यहाँ एउटा बटम लगाएर ट्रेन लाइनले ग्रीन यो DMI प्लस लाइन सँगै माथि जान सुरु गरेको छ। माइनस लाइन तल गयो, ADX को ट्रेन लाइन माथितिर गयो र DMI प्लस लाइन माथि नै छ भनेपछि अब यसको अप ट्रेन यात्रा सुरु हुन थाल्यो भन्ने कुरा हामीले यो ADX र DMI प्लस र DMI माइनस लाइनबाट तपाईलाई जानकारी गराउन चाहन्छौँ। यसरी देशको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको यो हाइड्रो पावर कम्पनी अप्पर तामाकोसी हाइड्रो पावर कम्पनीको भविष्य एकदमै उज्जवल छ। यसले थप प्रोजेक्ट बनाउनको लागि राइट शेयर पनि ल्याउन सक्छ र आगामी दिनमा यसको रिजर्भ पोजिटिभ भइसकेपछि डिभिडेन्ड पनि राम्रै दिन यसले सुरु गर्छ भन्ने कुराको म जानकारी गराउन चाहन्छु। यो मिड टर्म र लङ टर्मको लागि यसमा लगानी गर्दा उचित होला जस्तो मलाई लागिराखेको छ भन्ने कुराको जानकारी गराउँदै यो भिडियोबाट बिदा हुनुभन्दा अगाडि यस्ता प्रकारका भिडियो हेरिसकेपछि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, पोजिटिभ फिडब्याक दिनु होला, भिडियो शेयर गर्न नभुल्नु होला भन्दै आजलाई म बिदा हुन चाहन्छु। हस् नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।